नमस्कार हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ म जीवन खड्का आज हामी हाँस्य व्यङ्ग्यका कुरा गर्छौँ गाई जात्रा चलिरहेको छ विशेष गरी यो गाई जात्रा शासकहरूका विरुद्ध व्यङ्ग्य प्रहार गर्नको लागि लामो समयदेखि परिचित हुँदै आएको यो व्यंग्यात्मक प्रस्तुति रहेको छ र विशेष गरी यो बेलामा चाहिँ हास्य कलाकारहरुले आफ्ना मनमा रहेका राज्यप्रतिका र विशेष गरी विशेष गरी मैले अघि पनि भने शासकहरूप्रतिको जुन व्यतेष्ठा छ त्यसलाई हाँस्य व्यङ्ग्यका माध्यमबाट प्रस्तुत गर्ने लामो समयदेखिको चलन पनि रहँदै आएको छ र यही सेरोफेरोमा यो हास्य व्यङ्ग्य क्षेत्रको सेरोफेरोमा आज हामी केन्द्रित हुनेछौँ हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ स्ट्यान्डअप कमेडीदेखि प्रहसन क्यारिकेचर प्यारोडी गायनसम्ममा आफ्नो विधामा एकदमै जम्दै आएका व्यक्तित्व हास्य व्यङ्ग्य कलाकार राजा राजेन्द्र पोखरेल यहाँलाई हार्दिक स्वागत छ धन्यवाद अब तपाईँको नाम राजा रहेछ हजुर मुलुकमा गणतन्त्र आइसक्यो कसरी राजा तपाईँ कुन देशको राजा अब अहिले त म त राज्य बिन्छु दिपक राजगिरीसँग अलिकति रिस उठ्या छ ए कमसेकम लाभान्य देशको राजा भन्ने सम्बन्ध थियो त्यो पाउनुहुन्थ्यो तपाईँले उहाँले त्यो छक्का पाजा चोर दिनु त्यो पनि उहाँले कब्जा गरिसक्नुभयो अब <laughs> अहिले त राज्यै छैन राज्य बिनाको राजा राज्य बिनाको राजा जनता कहाँ छन् जनता त जतात चाहिँ छन् जनता त विश्व जनता भएका जनता चाहिँ छन् अब यसलाई भनौँ न भर्चुअल राज्य एउटा चाहिँ आठ नम्बर प्रदेश, बने आ, नंबर प्रदेश को बने भने जस्तो यो मेरो चाहिँ तेह्रौँ नम्बर प्रदेशको राजा भन्नु पनि सकिन्छ विश्वव्यापी रूपमा छरिएर रहेको नेपालीहरूको दर्शकहरूको मनको राजा भन्नु पनि सजिलो हो त्यति भन्दै चाहिँ भयो राजा चाहिँ राजै हो राजै सम्झिनुहुन्छ यो राजाको टाइटल पनि अचम्मले दिएका छन् रे तपाईँलाई सुनऔ न त्यो प्रसङ्ग यो प्रसङ्ग अब अहिले <laughs> त के सुनाउने होइन यो सुनाउने लायकको समय बाँकी राखेका छैन प्रसङ्ग के थियो भने अन्ठाउन्न साल उन्साठी सालतिर त्यतिखेर तत्कालीन राजा अहिलेका पूर्व राजा ज्ञानेन्द्र शाह राजा हुनुहुन्थ्यो अनि मैले स्टेजमा उहाँको क्यारिकेचर गर्थेँ अप्ठ्यारा देशवासीहरू एक्काइसौँ शताब्दीको प्रजातन्त्र गणतन्त्र हो भन्ने बुझी बक्सनाले दुःख पाइ बक्सेका छौँ जय नेपाल यो हिसाबले चाहिँ त्यो बेला उहाँको क्यारिकेचर गर्ने हुँदाखेरि त्यहीबाट जनताको छोरो राजा राजेन्द्र जनताको छोरो राजा राजेन्द्र भन्ने यो नाम चाहिँ मैले त्यतिखेर प्राप्त गरेको दर्शकहरूले दिएका अँ दर्शक उद्घोषक होइन त्यो पछि त के भयो तपाई भने तपाईँ राजा राजेन्द्र होइन म राजेन्द्र भन्नु होइन राजा राजेन्द्र म झुके मलाई झाँट्ने भन्ने हिसाबको कुराकानीहरू हुँदाहुँदै त्यो नाम चाहिँ त्यसरी राजा राजेन्द्र हुनुभयो हजुर अब तपाईँ त गायकबाट सुरु गर्नुभएको रहेछ नि हजुर हाँस्यबेङ्गतिर काम चलाउको लागि छिर्नु भएको थियो त्यहीँ अब्बल भएर निस्किनुभएको हो त्यो संयोग हो यो के भने यो समग्रमा त संसार संयोगको खेल हो टाइम एन्ड स्पेस भन्छ होइन हामीले लिटरेचर पढ्दाखेरि पनि अर्थ चाहिँ केले निर्माण गर्छ भन्दा टाइम र स्पेसले हो कुन टाइम र कुन ठाउँ छ भन्ने हुन्छ नि त्यतिखेर म ठ्याक्कै त्यो एउटा चाहिँ मुभमेन्टको समयमा हुर्किएँ म एउटा संयोग थियो त्यो बेलामा त्यो अप्ठ्यारोको बिचबाट आएको समयमा थिएँ अनि म गीत गाउने मान्छे त थिएँ नै रहरै रहरमा झुवाकै झ्वाकमा प्यारोडी गाएँ त्यसले मलाई हाँसे भेङ्गेमा चाहिँ उभ्याइदियो त्यो किताबमा उभिइदियो तर अहिले पनि सम्झिन्छु म त्यतिखेर पनि मैले एउटा गीत गाएको थिएँ अहिले पनि प्यारोडी त्यो जस्ताको जस्तै छ त्यतिखेर मैले गाएको थिएँ पहिलोचोटि पर्फमेन्स गर्दाखेरि जनता भुलाई सारा सता चलाइ देऊ मन्दिरमा छु प्रे मूर्ति बेचे रखाऊ समय यस्तो आयो कि त्यतिखेर पनि मूर्तिचोरको शासन थियो अहिले पनि मूर्तिचोरकै शासन छ फरक कति पनि छैन फरक कति पनि छैन यो व्यङ्ग्य तपाईँ हाँस्य व्यङ्ग्य कलाकार व्यङ्ग्य विशेष गरी हाम्रो देशमा चाहिँ राजनीति र शासकहरूप्रति नै हुन्छ किन समय कसरी चल्छ भन्ने कुरा हो हेडलाइनले चाहिँ हाँख्य व्यङ्ग्यलाई निर्धारण गर्छ हेडलाइन र हाँख्य व्यङ्गे सँगसँगै जान्छ हेडलाइन चाहिँ हाम्रो परिवर्तन भयो भने हाँख्य व्यङ्ग्य परिवर्तन हुन्छ त्यो अटोमेटिक हुन्छ जस्तो हामीले हेऱ्यो भने अरू देशको चाहिँ भारतकै हेर्ने भने हेडलाइन चाहिँ बढी क्रिकेटले तानिराख्या हुन्छ अनि हाँस्यबिङ्गे पनि क्रिकेटमा हुन्छ म त्यतातिर भारततिर धेरै पोलिटिक्समा हाँस्यबिङ्गे गरेको सुनिरहे त्यसले गर्दाखेरि त्यो चाहिँ हेडलाइनले ड्राइभ गर्ने हो अहिले हाम्रो समाजको नेपाली समाजको प्रधान अन्तर्विरोध के हो भन्दा पोलिटिक्स नै हो मुख्य विषय पोलिटिक्सै हो नि त आई हेट पोलिटिक्स भन्नेले पनि पोलिटिक्सै गरेका हुन्छ क्या जस्तो विवेकशील साझा भन् विवेकशील बि, पार्टी पहिले स्थापित हुँदै गर्दाखेरि फर्स्टमा विवेकशीलको जुन ग्रुप थियो त्यो ग्रुप भनेको त आई हेट पोलिटिक्स भन्नेहरूको जमात थियो नि पछि त्यही पोलिटिकल पार्टीमा कन्भर्ट भयो होइन एउटा अभियान थियो त्यो पछाडि फेरि नेताहरू चोर हुन् भन्ने एउटा क्याम्पेन एक खालको आयो होइन नेता भनेको चोर हो नेताहरू चोर हुन् भन्ने हिसाबबाट सुरु भएको त्यो मुभमेन्टले आखिर फेरि त्यो भन्ने मान्छेहरू नि नेता भए मतलब चोर भए भएनन् यो विषय मैले भनेको छैन तर नेता नेता चाहिँ चाहिँ भयो होइन त्यसले गर्दाखेरि समग्र घुमी फिरी होइन मान्छेले अहिले कति पोलिटिक्सको कुरा गरे भन्छ होइन त्यो भन्ने मान्छे पनि त्यो चाहिँ कुनै एउटा पोलिटिकल बायासनेसको कारणले चाहिँ त्यो कुरामा डिसएग्री भइरहेको हुन्छ त्यो कारणले हेडलाइन जहाँ जा जान्छ त्यतै जान्छ त्यो जा कारणले मात्रै हो नभए चाहिँ यदि यो सब्जेक्ट राम्रोसित जान्थ्यो भने हाँस्यबेङ्गे पनि अर्कै सब्जेक्ट अर्कै ठाउँमा पुग्थ्यो पुग्थ्यो हाम्रो पोलिटिक्सलाई चाहिँ बारम्बार मर्मत गर्नु पर्दैन थियो भने हाँस्य ब्याङ्के अर्को ठाउँमा जान्थ्यो तर मैले देशको जुन यो वस्तु स्थिति छ यसलाई हानेको मात्रै हो पोलिटिक्सलाई हान्न खोजे होइन होइन पोलिटिक्सले हान्न खोजे होइन देशको जल्दो बल्दो विषयलाई आवश्यक भीश राम्रो होस् भनेर हान्न खोजे भनेको जस्तो मैले सुरु गर्दा आजभन्दा लगभग बिस एक्काइस वर्ष अगाडि पनि जे भनेको थिएँ अहिले पनि त्यही सिचुएसनमा छौँ नि त हामी त्यो बेलामा मैले गाएको थिएँ गाडीमा मेरो राष्ट्रिय झन्डा पुलिसको डन्डा सोध रामालाई गाडीमा मेरो राष्ट्रिय झन्डा पुलिसको डन्डा सोध रामालाई कार्यकर्तालाई राहतको फन्डा जनतालाई फुट्या अन्डा सोध रामालाई आहा जनतालाई फुट्या अन्डा सोध आमालाई प्यारोटी गाडीमा त तपाईँको अब्बलता त बिसौँ वर्षदेखि त्यो साबित हुँदै आएको छ तपाईँले अहिले पनि देखाइरहनु भएको छ हँसाउन कतिको गाह्रो केले हाँस्दा रहेछन् मलाई यति त हँसाउन अलिकति गाह्रो पनि छ हँसाउन ठिक ठिकै सजिलो पनि छ परिस्थितिले पनि हँसाउने नहसाउने भन्ने एउटा त निर्धारण गर्छ होइन कुन समयमा आइपुगेको छ कुन समयमा उपस्थिति भइयो भन्ने कुराले पनि फरक पार्छ हँसाउन अलिकति गाह्रो पनि छ गाह्रो नि छु हँसाउने कुरामा चाहिँ रुवाउनु पनि गाह्रो छ तर हँसाउनमा के छ भने त्यो निरन्तरताको लागि चाहिँ मान्छेहरूले एउटै कुरामा तपाईँ बारम्बार रुन सक्नुहुन्छ तर एउटै कुरामा तपाईँ बारम्बार हाँस्न सक्नुहुन्न त्यो हिसाबले चाहिँ हँसाउन अलिकति गाह्रो हो कि जस्तो लाग्छ होइन तर हँसाउन पनि अब खेती सुरु गरेपछि त गर्नुपऱ्यो है नि हाँसेब्याङ्गी कलाकारहरूले आफै फुर्छ कि बडो मेहनत गर्नुपर्छ कुरा चाहिँ सोध्न मन लागिरहेको छ गर्नुहुन्छ तपाईँहरू भोलि स्टेज सो छ भनेपछि तपाईँहरूको ध्यान कहाँ जान्छ कसरी तपाईँहरू त्यो कन्टेन्ट चाहिँ लिएर आउनुहुन्छ अनि स्टेजमा प्रस्तुत गर्नुहुन्छ मलाई त्यति बताउनुहोस् न हाँस्य ब्याङ्क गर्ने मान्छे जा के हुन्छ भने ट्वेन्टी फोर आवर अन ड्युटी हो ट्वेन्टी फोर आवर ट्वेन्टी फोर आवर जतिखेर पनि जतिखेर पनि कुनै चिजहरू आइपुग्न सक्छ अथवा हामीले हेर्दै गर्दा समाचार हेर्दै गर्दाखेरि अलिकति यहाँ हाँस्य ब्याङ्क कहाँ छ भनेर खोजिरहेका हुन्छौँ हामी इन्टरभ्यूहरू हेर्दा यहाँ हाँस्य ब्याङ्क कहाँ निर्माण हुनसक्छ भन्ने खोजिरहेका हुन्छ खोज्दा खोज्दा कन्दा कन्दा पनि कहिले काहीँ आउँदैन क्या फेरि आउँदैन नि त अनि नआउँदा पनि टेन्सन हुन्छ फेरि होइन आयो भने पनि कहिले काहीँ धेरै लेखिन्छ के के भन्ने हो भन्ने पनि त्यो पनि टेन्सन हुन्छ मतलब हाँस्य व्यङ्ग्य चाहिँ लेखिरहनुपर्छ अनि कहिले काहीँ के हुन्छ भने स्टेजमा चाहिँ अन द स्पोट हानेको देखिन्छ नि हामीले त्यो अन द स्पोटको लागि पनि हाम्रो के हुन्छ भने एउटा ठुलो स्टोर हाउस हुन्छ त्यहाँ लग्दै राख्दै गरे हुन्छ कन्टेन्टहरू चाहिँ अनि जुन बेला चाहिन्छ फुत्त निकालिन्छ त्यो ट्वेन्टी फोर आवरमा चाहिँ गरिरहेको होमवर्क त्यतिखेर काम लाग्छ काम लाग्छ है अनि त्यो चाहिँ चलिरहेको हुन्छ दिमाग घुमिरहेको हुन्छ तर दिमाग घुमाएपछि आइहाल्छ भन्ने कुरा हुँदैन अनि अर्को चाहिँ के पनि हुन्छ समस्या भने समाचार तपाईँ गर्दै हुनुहुन्छ नि टास्क हुन्छ नि त यसमा समाचार बनायो भने चाहिँ सजिलो भयो होइन तपाईँलाई समाचारको शीर्षक चाहिँ दिएन के बनाउने भनेर बना चाहिँ सम्पादकले भन्नु भएन समाचार लिएर आइज भन्नुभयो भने तपाईँले के समाचार ल्याउने खोज्न गाह्रो हुन्छ नि त अब तपाईँलाई कहाँ रिपोर्टर्स क्लबबाट समाचार लिएर आइज भन्नु भने सजिलो भयो होइन शीतल निवासको समाचार चाहियो भन्दा त्यहाँ पनि खोज्न सजिलो भयो यो चाहिँ हामीले पहिले विषय पक्रिन चाहिँ एकदम ठुलो चुनौती हुन्छ oh, कुन विषयमा गर्ने त्यो विषय पक्रिसकेपछि त्यसका विसङ्गतिहरूमा व्यङ्ग्य गर्न अलिकति सहज तपाईँहरूलाई हुँदै जान्छ र त्यही ट्र्याकमा कन्टेन्टहरू चाहिँ तपाईँहरू प्रड्युस गर्नुहुन्छ अनि अलि लामो समय भएपछि अर्को एउटा समस्या आइपुग्छ त्यो समस्या के हो भने कुन विषयमा जाने भन्दाखेरि अब यो बिचमा त कसो भने यो विषयहरू यो विषयमा मैले यो गरिसकेको छु यो विषयमा यो गरिसकेको छु यो गरिसकेका छु अँ यो पनि गरिसकेको छु नि त भन्ने हिसाबको हुन्छ त्यसमा अलिकति फरक एङ्गलबाट गरे पनि हुन्थ्यो तर त्यो पनि दिमागले त्यति चाँडो स्वीकार गरिहाल्दैन कि दिमागको एउटा फर्मेट त एउटा व्यक्तिको एकै खालको चल्छ त्यो कारणले पनि निरन्तर गरिरहने बेलामा चाहिँ ला सबै सकियो नि त अब भने जस्तो हुन्छ कि ब्रह्माण्डै सिद्ध्याएँ मैले भने जस्तो लाग्दो रहेछ कि त्यस्तो पनि त्यसले चाहिँ तनाव बनाउँछ अब क्यारिकेचर पनि गर्नुहुन्छ तपाईँ यो क्यारिकेचर चाहिँ कसरी थाहा पाउने रहेछ म क्यारिकेचर गर्न सक्छु भनेर त्यहाँबाट सुरु गरौँ न मलाई पनि त रहर लाग्छ नि मलाई त हुँदैन फेरि राजा राजेन्द्र पोखरेलले क्यारिकेचर गर्नुहुन्छ सबैको क्यारिकेचर गर्न सक्छु भन्ने लाग्छ अथवा होइन यो पर्टिकुलर व्यक्तिहरूको चाहिँ म गर्छु भन्ने लाग्छ के हो यो त्यो क्यारिकेचर चाहिँ मैले थाहा नपाइन पाइकन सिकेँ पहिले सुरुमा मैले गायकहरूको सिकेँ होइन गायकहरूले जति गीत गाउनुहुन्थ्यो जस जसले जस्तो जस्तो गाउनुहुन्थ्यो मैले त्यस्तै मैले त्यो पनि सुनेको छु तपाईँको होइन जस्तो खेमराज गुरुङ दाईको गीत चढाएको थियो पुरा वारी जमुना हा वारे जमुना परे जमुना ए जमुनाको फेदैमा मन कामना अब त्यो आवाज म त्यस्तै गाउँथेँ अनि पाँच तारकीको पनि तपाईँ गाउनु गाउँ जनम जनम सँगै जनम जनम जुला भाके पिपलु अब पातलो अब्र्याक्टिस हो कि गड गिफ्टेड हो मलाई क्यारिकेचरको यति कुरा बताउनुस् त गड गिफ्टेड पनि होला किनभने सबैले किन गर्न सकेन हैन दोस्रो प्र्याक्टिस पनि हो प्र्याक्टिस हो किनभने मैले सुरु सुरुमा गर्दाखेरि मैले नेताहरुको क्यारिकेचर सिकेको थिइनँ मतलब जानेको थिइनँ गरेको थिइनँ पछि गायकको क्यारिकेचर गर्न सक्ने नेताको क्यारिकेचर गर्न सक्छ नि त भनेर साथीभाइहरूले उक्साए त्यसपछि मैले त्यो पनि सिकेँ एउटा चाहिँ भोकल कडको पनि कुरा त होला त्यो गड गिफ्टेड पनि किन होला भने सबै मान्छेले गीत गाउन जान्दैन नि त होइन गीत गाउन सक्दैन त्यो त एउटा त भोकल क्वालिटीको कुरा पनि होला सँगसँगै प्र्याक्टिसको कुरा पनि हो अब गाई जात्रा छ हजुर तपाईँहरूको के के प्रोग्राम हुँदैछ कस्तो हुँदैछ विगतका गाई जात्राहरू जसरी चामो हुन्थ्यो नि हजुर अहिले कम भएको हो त्यस्तो पनि हुन पनि सक्छ अलिकति नहुन पनि सक्छ गाई जात्रा आउँछ भनेपछि प्रज्ञामा कमलादीमा प्रोग्राम हुन्छ भनेपछि मान्छेहरू महिनादेखि कुरेर बस्थे के आउँछ होला भनेर अहिले त्यो परिस्थिति अलिक कम हुँदै गएको हो अलिकति बद्लिएको चाहिँ यो कोरोनाको कारणले पनि हो, हो। कोरोनाभन्दा को अगाडिसम्म रेगुलर गाई यात्रा चलिरहेको थियो एक खालको क्रेज पनि थियो अनि यो वर्ष पनि अब मनोज गजुरेलजीहरू उहाँहरूले गरिराख्नुभएकै छ नगर्नु भएको होइन तर के भयो भने तपाईँले भन्नुभयो जस्तो अलिकति गाई जात्राको क्रेजमा पो कमी आएको हो कि जस्तो मै पर्सनल्ली चाहिँ म यो यो वर्ष अलिकति आराम गरौँ भन्ने मुडमा छु mm. जस्तो थाकेको बेलामा आराम गर्नु पनि काम हो भन्ने जोगाएको छु क्या अहिलेको नारा चाहिँ थाकेको बेलामा आराम गर्नु पनि <laughs> काम त्यो <हो>। पनि <laughs> <बनी> काम होइन त्यसले गर्दा म अहिले चाहिँ आराम गर्ने काममा छु भन्ने हिसाबले त्यति धेरै चासोको साथमा गरौँ भन्ने खालको त्यस्तो रहर पनि रहेन यो वर्ष चाहिँ अरू पनि यसो हेर्दाखेरि अब तर पछिल्लो पुस्ता आएको छ जस्तो मनोज गजुरी सँगसँगै प्रभात लामा हाम्रो चाहिँ पछिल्लो जेनेरेसनबाट सीता नेउपानेहरू सुन्दर खनालहरू राधिका कणेलहरू मेक्सम गौडेलहरू गरिरहेका छन् त्यो अलिकति यो पुस्तान्तरणको कुरा पनि हुनसक्छ किनभने मदन दाई हरिदाईले पनि हामीले थाहा पाउँदाखेरि चाहिँ यो भदौको बेलामा गाई जात्रा गर्नुहुन्थ्यो उहाँहरूले मङ्सिरतिर महजात्रा भनेर गर्नुहुन्थ्यो आ, त्यो चाहिँ त्यो एउटा चाहिँ समयलाई चाहिँ अर्को एउटा सो बनाएर देश विदेश पुरै घुम्ने सिचुएसन पनि थियो नि होइन हो, हो. त्यो सिलारीकोमा चाहिँ थोरै कमी आएको हो कि तपाईँले नजिकबाट हेर्ने भएर मलाई त्यति जान्न मन लाग्यो होइन त्यो त समय चाहिँ समय समयमा समय फरि सोसियल मिडियाले अलिकति प्रभाव पारेर पार्छ त्यो त स्वाभाविक रूपमा किन पार्छ कसरी पार्छ भन्नुहुन्छ भने पहिले मदन दाय हरिदायहरूले पनि दुई सय तिन सय पटक हामीले यो सो देखाएको भन्नुहुन्थ्यो जस्तो धुर्म सुन्तलीहरूले स्वच्चा नागरिक भन्ने एउटा प्रवसन तिन सय पटकभन्दा बढी देखाएको भन्ने छ होइन त्यो एउटा समय थियो अहिले के छ अलिक धेरै नै तपाईँको सामाजिक सञ्जालहरूमा आइपुगिसक्छ फुटेजहरू त्यसले गर्दा त्यति धेरै पटक देखाउन अलिकति मुस्किल पनि हुन्छ एक दोस्रो के छ भने अहिले अल्टरनेट मिडियाबाट चाहिँ धेरै चाहिँ कलाकारहरू आउँदै हुनुहुन्छ आइराख्नु भएको छ जो टिकटकमा तपाईँ रियल लोकेसनमा जे चाहियो त्यही लोकेसनमा खिचेर चाहिँ सानो सानो भिडियोहरू धेरै मान्छेहरूले हालिराख्नु भएको हुन्छ त्यसले एउटा व्यङ्गको अर्को एउटा नयाँ स्वरूप आउँदैछ भन्ने लाग्छ मलाई कति मान्छेहरूले हाँसे ब्याङ्केमा कन्टेन्ट कम भएको हो खोइ कोही छैन त भनेर यस्तो पनि गर्नुहुन्छ तर त्यो होइन मलाई चाहिँ के लाग्छ भने बढिरहेकै छ विस्तार भइरहेको छ तर त्यो सङ्गठित भएको छैन धेरैतिरबाट आएपछि त के हो के हो भनेर जस्तो हुन्छ नि त्यो हिसाबले हेर्दाखेरि अहिले चाहिँ घटेको होइन हाँसे ब्याङ्केको बजार बढेको देख्छु म चाहिँ बढेकै लाग्छ त बढेकै लाग्छ तर परिस्थिति परिवर्तन भयो अब परिस्थिति परिवर्तन भयो जस्तो एउटा समय थियो हामी रेडियो नेपालमा नाटक कुर्थ्यौँ नि दिउँसो शनिबार दिउँसो साढे एक बाह्र साढे साढे एक बजे त्यो नाटक अहिले पनि हाम्रो दिमागमा कति धेरै त्यस्ता नाटकहरू छन् नि त्यो रेडियो नेपालमा सुनेको आवाजहरू होइन ना? ना? नाटकहरू हामी त्यतिखेर सुन्थ्यौँ जितेन्द्र महत अभिलाषी होइन मदन दास मदन दास श्रेष्ठ सुरबेर पण्डित दिपकराज गिरी पनि रेडियो नाटकमा हुनुहुन्थ्यो भनेको त्यतिखेरको त्यो रेडियो नाटकको त्यो चाम थियो होइन त्यसपछि टेलिभिजन सुरु हुँदाखेरि चाहिँ रेडियोको सिद्धि भन्दै गर्दा त्यही मान्छेहरू टेलिभिजनमा पनि आउँदै जानु हो नि त फेरि होइन त्यसपछि अब फेरि युट्युब हुँदै गयो फेरि टिकटक हुँदै गयो तर स्थिरतामा के हुँदो रहेछ भने एउटा मे सेन्ट्रल फर्मेट चाहिँ त्यो जोगिन्छ बाँकी चिजहरू चाहिँ आवत गरिरहन्छ त्यो भइरहन्छ त्यो सर्कलमा घुमिरहन्छ घुमिरहन्छ त्यो त्यो परिस्थिति परिवर्तन भए पनि आफ्नो कन्टेन्ट दिनका लागि प्लेटफर्म त जहिले पनि रहि नै रहन्छ स्ट्यान्डअप कमेडी पनि तपाईँ गर्नुहुन्छ फेरि हजुर यो चाहिँ के फरक छ केही छ होइन स्ट्यान्डअप कमेडी भनेको त यही चिजहरू त हो सबै चिजहरूलाई मिक्स गरेर उभिएर खुइखु बोलिदिने हो होइन उभिएर चाहिँ त्यसमा बढी कन्टेन्ट कलेक्ट गर्नुपर्ने हो कन्टेन्ट होइन कन्टेन्ट त अलिक धेरै जान्छ स्ट्यान्डअपकोमा चाहिँ के हुन्छ भने तपाईँको सिधा सिधा पञ्च बोल्नुपर्छ अर्को कसैले क्यु उठाउँदैन अनि डेभलपमेन्टको लागि स्पेस हुँदैन क्या त्यहाँ चाहिँ सिधा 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 पञ्चा हँसै हाल्नु पञ्चपछि पञ्च पञ्चपछि पञ्च त्यो ठ्वाक ठक ठाक गर्नुपर्ने हुन्छ त्यो अलिकति च्यालेन्जिङ त्यसमा अलि बढी कन्टेन्टमा ध्यान दिनु पर्छ त्यसमा चाहिँ अनि अर्को चाहिँ के हुन्छ भने दुईजना छ प्रहरसनहरू छ ड्रामाहरू छ भने चाहिँ एउटा नभए अर्कोले होल्ड गर्न सक्छ सम्झाइदिन सक्छ बिर्स्यो भने एकअर्काले कोअपरेट गर्न मिल्छ स्ट्यान्डअपमा के हुन्छ त्यो चाहिँ सम्भावना हुँदैन एक्लै हो त्यही बेलामा कहिले काहीँ चाहिँ अडियन्सबाट कोही फुत त केही बोलिदिन सक्छ होइन दिमाग आउट हुन दिमाग आउट हुन <laughs> सक्छ <laughs> कहिले काहीँ सोचेको जस्तो मान्छे नहाजिन सक्छ त्यो बेला कसको सहारा खोज्ने त दुईजना तिनजना भयो भने चाहिँ भरोसा के हुन्छ डाइलग बोलिरहेको छ होइन ठिकै छोड्दै भने यो केहीहरू हुन्छ होइन तर स्ट्यान्डर्डमा चाहिँ त्यो चाहिँ हुँदैन तर त्यो बानी नै फेरि एक हिसाबले के बनायो हुन्छ त्यो एकल काँटे बानी बनायो हुन्छ त्यसमा अगाडि बढ्नुपर्ने हुन्छ <laughs> तपाईँलाई क्यारिकेचर गर्दा सबभन्दा मजा कसको आउँछ मजाभन्दा पनि अहिले म सजिलो खोजिरहेको छु किनभने यो बिचमा उमेर चल्दाखेरि असाध्यै क्यारिकेचर गरियो धेरै आवाजहरू चाहिँ क्यारिकेचर गरियो त्यसले अलिकति भोकल कटमा मेरो समस्या भयो त्यो भोकल नडुल भन्दो रहेछ चा, यो चाहिँ ठ्याक्कै हाम्रो भोकल चाहिँ यो सट्ट निस्किनु पर्ने ठाउँमा चाहिँ त्यो चाहिँ अलिकति खुल्दो रहेछ त्यसले गर्दाखेरि चाहिँ सजिलो खोजिन्छ अब अहिले सजिलो चाहिँ के हुन्छ अब समय सन्दर्भ भन्नुहुन्छ समयको कुरा त कहिले कहाँबाट कहाँ पुग्छ भन्ने कुरामा तपाईँ आफै पनि भुक्तभोगी हुनुहुन्छ कहिले एउटाको समय कहिले अर्काको समय कुनै समय हामी पनि माओवादी भनेको नयाँ शक्ति क्रान्तिकारी शक्ति जनताले नेता चोर हो भन्दा हामीलाई चाहिँ साधु हो भनेकै थिए अहिले आइपुग्दा हामी पनि पुरानो भइयो समय यसरी नै अघि बढ्दो रहेछ पहिले पहिले मैले डोजर चलाउँथेँ अहिले बालनले डोजर चलाउँछन् समय सन्दर्भ भनेको यसरी नै परिवर्तन हुन्छ सजिलो भयो अब रामचन्द्र पौडेलको गर्ने पनि अब चाहिँ गाह्रो भयो अनि यसले चाहिँ भोकलगढमा अब हान्न थाल्यो क्या अलिक बढी स्ट्रेट दिनु पर्यो वास्तवमा अहिले पनि धेरै मान्छेहरूलाई के लाग्छ भने नि प्रचण्डले अलिकति जुन हिसाबबाट यो फाइलहरू खोलिरहेको छ ललिता निवास होस् कि सुन प्रकरण हो यो सबै अन्ततगत त नाटकै हो नाटकै हो भन्ने हिसाबले पनि सोच्या छ भने यो चाहिँ नसोच्नुहोस् है किनभने म चाहिँ बडो डाइनामिक मान्छे हौँ गतिशील छु कि कतिले चाहिँ अस्थिर भन्ने खालका पनि कुराहरू आउँछन् तर के हो भने म त फेरि पर्यो भने भित्तामै पुर्याउने गरी पेल्ने मान्छे पनि हो अब अहिले देखिहाल्नुभयो महाराजीलाई भित्तामै पुर्याइसक्यो छोरै पक्रेपछि बाउ उम्किन्छ भन्ने मलाई लाग्दैन के उम्काउनु त खोज्नु खोज्नुभयो नि त उम्काउन खोज्नु नखोज्नु भन्ने कुरा त अर्को कुरा हो तर चिज के हो भने अहिले पनि धेरै मान्छेहरू चाहिँ के भन्छन् भने प्रधानमन्त्रीको हरेक मिटिङमा प्रधानमन्त्रीको छोरी किन हुने यो चाहिँ नेपालमा अहिले पनि यो प्याट्रिआरकी चाहिँ चलिरहेको छ मान्छेको दिमागमा केटी मान्छेले गर्न सक्दैन भन्ने हिसाबले नै मेरो छोरीमाथि प्रहार भएको हो छोरी था। चाहिँ गर्नै सक्दैन भन्ने खालको कुरा चाहिँ राम्रो होइन अनि सचिव पनि आफ्नै छोरी किन बनाएको भन्ने पनि छन् के कति खा मान्छेहरू चाहिँ यो बिचमा अलिकति फरक किसिमका सोच भएका मान्छे छन् तर म क्लियर चाहिँ के गर्छु भने अर्का कि श्रीमती राख्नुभन्दा आफ्नै छोरी राख्नु धेरै राम्रो हो त्यो चाहिँ अति उत्तम ला यो चाहिँ धेरै त्यसले गर्दा यो कुरामा छुटनीतिक रूपमा त विदेशमा जाँदाखेरि भ्रमणमा जाँदाखेरि त अलिकति सुहाएन भन्छ नि त अब त्यो विदेशमा जाँदा सुहायो सुहाएन भन्ने कुरा चाहिँ छोड्नुहोस् यो चाहिँ प्रश्नमै अलिकति अलिकति त प्रश्न पनि मिलेको हुनुपर्छ के जवाब दिनलाई नि अब फर्स्ट लेडी भनेर त हो त्यही प्रश्न नै अलिकति नमिलेको किनभने जब श्रीमती नै नभएको अवस्थामा अथवा श्रीमती जानै नसक्ने अवस्थामा यो प्रश्न चाहिँ वास्तवमा यो ऋषि धमलाको लेभलको पनि होइन भन्ने हाम्रो बुझाइ हो बुझ्नुभयो नि त्यसले गर्दाखेरि के हो भने छोरी त मेरो फेरि फर्स्ट लेडी पनि होइन फर्स्ट लेडी भनेको चाहिँ अर्को स्वकीय सचिव हुन्छ अनि फर्स्ट लेडी हुन्छ तर छोरी चाहिँ मेरो स्वकीय सचिव पनि हो अब फर्स्ट भने पनि सेकेन्ड भने पनि थर्ड भने पनि छोरी भनेको चाहिँ भगवान्को रूप हो भने फर्स्ट सेकेन्डसँग तुलना गरिरहनु पर्छ भन्ने त्यति धेरै त्यस्तो चाहिँ मलाई लाग्दैन तपाईँको यो अबलता अब जति समय बसे पनि हामीलाई एकदमै पुग्दैन तर समय एकदमै थोरै पनि छ हाँस्यबिङ्गाको अहिलेको अवस्था कहाँनिर पाउनुहुन्छ तपाईँ राम्रो छ आर्थिक स्थितिको हिसाबले है तपाईँ त्योबाट पनि बोलिदिनुहोस् आर्थिक हिसाबमा राम्रो छ अहिले किन राम्रो छ भन्नुहुन्छ भने हाँस्य व्यङ्ग्यमा लागेको धेरै मभन्दा पछिल्लो पुस्तासम्म पनि आर्थिक रूपमा सबल छ कमजोर छैन राम्रो छ अहिले राम्रो छ अनि अर्को एउटा के छ भने हाँस्य व्यङ्ग्यको हाँस्य व्यङ्ग्यको आफैमा एउटा राम्रो विशेषता चाहिँ हामीले हाँस्य व्यङ्ग्य गरुन्जेलसम्म चाहिँ हाँस्य व्यङ्ग्यले हामीलाई नियन्त्रित राख्छ मतलब हामीले जस्तो आ, यो हाँस्य व्यङ्ग्य भनेको चाहिँ मुट दि, दिलले चल्ने होइन दिमागले चल्ने हो त्यसले गर्दाखेरि तपाईँको हाँस्य व्यङ्ग्य गर्ने मान्छेहरू अचेल जसले चाहिँ आफूले डेभलप गरेर काम गरिराख्नु भएको छ उहाँहरूको चाहिँ त्यति धेरै नराम्रो लतहरू पनि छैन किनभने कुलत र हाँस्य व्यङ्ग्य सँगसँगै चल्छ व्यङ्ग्य गर्ने कलाकारहरूले भावनालाई कसरी कन्ट्रोल गर्छन् सधैँभरि त्यही मुमेन्टमा त हुँदैनन् होला तर जतिखेर पनि स्टेजमा जान तयार त्यो त हुन्छ त्यो चाहिँ के हुन्छ भने यो काम हो मेरो भन्ने हुन्छ होइन हाँस्य व्यङ्ग्यलाई अर्सन्त मान्छेको लाइफमा होइन लाइफ सर्कलमा अनेक खालका पीडाहरू पनि हुन्छ दुःखहरू आइरह हुन्छन् आफ्ना पारिवारिक समस्याहरू हुन्छन् तिनलाई सर्लक्कै पछाएर ठ्याक्कै तपाईँहरू एकदम अलर्ट भएर तयार हुनुहुन्छ क्या त्यो त कोड स्विचिङ हो होइन दिमागलाई नै हामीले त्यही हिसाबले ट्रेन गर्नैपर्छ जस्तो तपाईँ समाचार भन्न आउँदै हुनुहुन्छ भने जब समाचारको धुन बजिसक्यो नि समाचारको धुन बजिसकेपछि तपाईँलाई पिसाबले च्यापे पनि समाचार भनिसक्नुहुन्छ होइन जति नराम्रो खबर आइपुगे पनि समाचार भनिसक्नुहुन्छ नि त अरू यही खालको भावनाहरू त किनभने त्यो चाहिँ त्यो अनएयर जस्तो त हो त्यो गर्नै पर्ने हुन्छ अर्को एउटा के हुन्छ भने हामीले बरु दिनदिनै प्रोग्राम गरिरहेका हुन्छौँ होइन वर्षमा चाहिँ कयौँ प्रोग्रामहरू गरिन्छ तर जो अर्गनाइजर हुनुहुन्छ जसले आयोजना गर्नुहुन्छ उहाँहरूले चाहिँ वर्षमा एउटा दुइटा प्रोग्राम अर्गनाइज गर्नुहुन्छ भने त्यो ठाउँमा चाहिँ मैले जुन सुकै परिस्थिति म भित्र रहे पनि उहाँहरूको लागि काम गरिदिनुपर्छ है भन्ने खालको भावना हुन्छ ए त्यो एक खाले कामकै रूपमा तपाईँहरूले त्यसलाई हेरेर पनि अगाडि बढ्नुपर्छ उहाँहरूले ट्रस्ट गर्नुभएको छ अर्गनाइजरहरूको त्यो विश्वासलाई पनि तपाईँहरूले अगाडि बढ्नुपर्ने अवस्था छ तपाईँले अहिलेसम्म जति पनि हासेबिङ गर्नुभयो अगाडि बढ्नुभयो कलाकारितामा अगाडि बढिराख्नु भएको छ खास के रहेछ यो जिन्दगीलाई तपाईँले कसरी परिभाषित गर्नुहुन्छ मेरो त जिन्दगी संयोगहरूको खेल हो संयोगले मलाई जता जता बोलाएको छ म त्यतै त्यतै गएको छु समयले मलाई जहाँ आइजो भनेको छु म त्यहाँ गएको छु एउटा त्यो अर्को चाहिँ के भने ज जहाँ मेरो मलाई कसैले एउटा स्पेसमा यो स्पेसमा आइजो भन्छ भने त्यहाँ म मेरो तर्फबाट गर्नुपर्ने पूर्ण इमान्दारीका साथ पोखरलाई रहर कति र बाध्यात्मक परिस्थिति कति यहाँसम्म आइपुग्दाखेरि यसमा त मैले यो खोलेर बाँच्न पाउनु भएको छ यो सबै चिजहरू छ यसमा मलाई कुनै पनि रिग्रेट गर्नुपर्ने अव आवश्यकता छैन म अहिले जुन ठाउँमा छु जे गरिरहेको छु यो कुरामा एउटा अर्को चाहिँ के हो भने म खुसी खुसी काम गरिरहेको छु मलाई यो काम गर्दा पनि खुसी नै छ प्रेसर छ दबाब छ सबै कुरा छ होइन कहिले राति एक बजी दुई बजीसम्म बजी चाहिँ लेखेर बस्नुपर्छ चा। त्यति गर्दा पनि कहिले काहीँ आइदिँदैन क्या एक खालको डेडलाइन हुन्छ नि होइन तपाईँको डेडलाइन जस्तो पनि हुन्छ हामीलाई टाइम टाइममा डेडलाइन तोकेर ताकेर काम गरिरहेको छ आउँदैन क्या अब हैरान हुन्छ नि त तर त्यस बेलामा पनि केही न केही उपाय चाहिँ आइपुग्छ आइपुग्छ लाइफ सेक्युरिटी छैन कलाकारहरूको राज्यले खासै प्रोटेक्सन दिन सकेका छैन त्यो कुरा सत्य हो तपाईँलाई के लाग्छ कहिले मेरो पनि जिन्दगी मैले काम गरुन्जेल हाँसे बेङ्गमा स्टेजमा उत्रिउन्जेल मात्रै हो कि मेरो के त त्यसपछि भन्ने कहिले काहीँ सोच आउँछ त्यसको दुइटै पाठ छ हामीले आफूलाई व्यवस्थापन पनि कम गऱ्यौँ नि हामीले आफ्नो जीवनशैलीलाई व्यवस्थापन कम गऱ्यौँ कलाकारहरूले पनि नि अनि हामीले अगाडिदेखि नै एक लेभलको चाहिँ जे खालको चाहिँ भविष्यको लागि सोच्नु पर्थ्यो त्यो कुराहरू सोचेनौँ सधैँ यही दिन त रहँदैन जस्तो म राजा राजेन्द्र अहिले चाहिँ गुड अर्निङ छु राम्रो ठिक ठिक ठाक मैले कमाइरहेको छु भने यो बेला मैले के सोच्नुपर्छ भने मेरो भविष्यको लागि पनि यही हो है काम चाहिँ भन्ने हिसाबले सोचियो भने चाहिँ अहिलेको ब्याकअप पछिसम्म राख्न सकिन्छ हाम्रो पनि कला लाइफ प्लानिङमा जान नसक्दा हो भए कलाकारहरूले यो परिस्थिति बेहोर्नु परेको धेरै चाहिँ त्यो पनि हो अधिक अहिले पनि किनभने जति पनि कलाकारहरूको कुनै बेलामा अब सुपरस्टारै भइसकेका व्यक्तिहरू पनि अब पछि केही समयपछि गएर अस्पतालमा उपचार खर्चसम्म बेहोर्न नसक्ने अवस्था डोनेट गर्नुपर्ने अवस्थासम्म देखियो क्या त्यसको दुइटै पार्ट के छ भने हामीले खानपान विशेष गरी खानपान चाहिँ यस्तो अनियन्त्रित हुन्छ कि जसले हामीलाई हस्पिटल पुर्याउँछ अब तपाईँ विचार गर्नुहोस् कि हस्पिटल पुर्याउने गरेको खानपान हुँदाखेरि हाम्रो खर्च कति गयो होला त फेरि दुइटै हिसाबले क्या त्यसले गर्दाखेरि हामीले पनि आफूले पनि सोच्नुपर्ने कुरा जिन्दगी व्यवस्थापन गर्न जान्नुपर्छ त्यसो भए अर्को चाहिँ के हुन्छ भने जस्तो कलाकार अघि मैले भनेको थिएँ एक ठाउँमा कहाँ भने व्यङ्ग्य गर्ने मान्छे चाहिँ नियन्त्रित हुन्छ हाँसेब्याङ्गे गर्ने मान्छेलाई चाहिँ व्यवसायले नै नियन्त्रणमा राखिदिन्छ क्या हाँसे ब्याङ्के गर्ने मान्छेहरू लामो समयसम्म काम गरिरहेको हुन्छ नि तपाईँले ख्याल गर्नुभयो भने नि अनि जीवनशैलीको सवालमा पनि त्यति धेरै प्रश्नहरू हुँदैन आर्थिक रूपमा पनि एक हिसाबको सबल हुन्छ होइन मन अहिले पनि काम गरिरहनु भएको हो <laughs> किन भन्दा त्यो व्यवस्थापन गरिएन भने सिद्धिन्छ क्या तपाईँको के हुन्छ भने थोरै मात्रै अब मुड बनाऊ भनेर जस्तो गीत सङ्गीतमा चाहिँ अलिक बढी समस्या के हुन्छ भने त्यो नेरेटिभ कस्तो बन्छ भन्ने कुराले पनि फरक पार्दोरहेछ क्या गीत गाएपछि के अरे स्वाट्टा दुई प्याक हानेपछि बल्ल स्वर खुल्छ सुर लाग्छ भन्ने चा छ नि होइन त्यो कुराले के गरिदिन्छ भने गीत गाउने मान्छेलाई चाहिँ अलिकति दिउन खुल्छ नि त भन्ने हुन्छ होइन त्यो गर्दै गर्दै जाँदाखेरि त्यसले लत लाग्दै जान्छ गीत सङ्गीतको शब्दहरू सबै अरूले लेखेको हुन्छ अथवा आफैले पनि पहिले लेखेको हुन्छ त्यही गाउने हो नि त ट्र्याक अनुसार सरसर गाउने हो फरक पर्दैन खाँदै गाउँदै खाँदै गाउँदै जिन्दगीको मजा लिएर प्र्याक्टिस भइसकेको हुन्छ होइन जिन्दगीको मजा लिएर पर्फर्म गर्न मिल्छ तर हाँसी फिङ्गेमा के हुन्छ भने अन द बोल्ने हो त्यो ठाउँमै बोल्ने हो नि त त्यो भएपछि जिब्रै लडबरियो सिद्धिको दिमाग लडबरियो भने त सखावै भइगयो त्यो भएपछि के हुन्छ त्यो नियन्त्रित गरिरहेको हुन्छ त्यसले गर्दा अलिकति स्थिरता देखिन्छ अँ अलि अर्गनाइज हुन्छ त्यसले गर्दा हामीले हाम्रो जीवनशैली कलाकारिताभित्रको पनि जीवनशैलीलाई नियन्त्रित गर्ने कुरा पनि हो अर्को चाहिँ नेरेटिभ्सहरू कस्तो निर्माण हुन्छ भन्ने कुराले चाहिँ व्यक्तिलाई फरक पारिदिन्छ जस्तो स्टेजमा जाँदाखेरि चाहिँ आँट आउन पनि अलिकति त खानुपर्छ भन्ने पनि कोही कोही हुनुहुन्छ त्यसले स्थिति कस्तो बनाएको छ भने नखाइकन उहाँहरू साँच्चै अहिले जान सक्नुहुन्न कि आँटै आउँदैन उहाँहरूलाई त्यो के त्यो त नेगेटिभ छ नि त त्यो नखाने गरेर कन्फिडेन्ट बिल्डअप गर्नलाई नै त्यहाँनिर चाहिँ त्यो गर्नु चाहिने भयो समय सकियो अन्तिममा कुनै एक व्यक्तिको क्यारिकेचर सुन्ने र रि एक व्यक्तिको मात्रै भनेपछि यो अलिकति बाँकी रहेको कुरामा समानुपातिक बनाउने कुरामा पुगिरहेको छैन त्यसले गर्दाखेरि मिलाएर घाँस मिलाएर हालिदिउँ एक व्यक्ति मात्रै भन्नुको अर्थ केही केही सिन्डिकेट भित्र छिरेर केही मान्छेहरूलाई एक्सक्लुड गर्न खोजिएको हो भने हामी त्यस्ता कुराको प्रतिरोध गर्छौँ र कसैले हामीलाई आइजो बोल्दै भनिरहनु पर्दैन हामी आफ्नो स्पेस आफै बनाउन सक्छौँ आउनु सिधा सुरु गरौँ आजको विज्ञापनको समय थ्याङ्क यू सो मच तपाईँको आगामी दिन राम्रो हुँदै जाओस् तपाईँको यो प्रहसन जति पनि विधाहरू अँगाल्नु भएको छ अब्बल हुँदै जाओस् तपाईँको लाइफ स्टाइल राम्रो पर्नुहोस् र हामीलाई सधैँभरि हँसाइराख्नुहोस् यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद थ्याङ्क यू सो मच दर्शक आजको लागि समय सन्दर्भको समय सकि आगिदिनुहोस् नमस्कार